र विशेष गरी आज रक गार्डनमा यहाँ देखिसक्छौँ हामी सानी राई दिदीको स्वर्गीय आमा बुवा, स्वर्गीय सासू ससुरा लगायत उहाँको स्वर्गीय ससुरा बाको एउटा साथी पनि हुनुहुँदो रहेछ। जीवनभर साथी हुनुभयो, अहिले चाहिँ स्वर्गवासी हुनुभयो। उहाँहरूको सम्झनामा यहाँ तिनवटा फ्लाइचारू छ, यसको एउटा रोचक कुराकानी छ। यो भिडियो पूर्ण रूपमा हेर्नु होला। र यो रोचक दोस्ती यारीको पनि रोचक एउटा कुराकानी छ, यो भिडियो अन्तिम समय हेर्नु होला। अनि खोजाखोज गर्नुहुन्थ्यो उहाँहरू, एउटै पल्टन पल्टन होइन, पल्टन पनि होइन, गाउँ पनि होइन, तर उहाँ खालिङ राई पढ्नुभयो अनि मेरो घरपट्टि ससुराहरू पनि खालिङ पढ्नुभयो। त्यो भएर चाहिँ खोजाखोज गर्नुहुन्थ्यो जीवित हुँदा पनि, अनि सोध्नै खोज्नै गर्नुहुन्थ्यो। अनि यो बेन्च पनि खोजी मैले यहाँ जोडेको एकै ठाउँमा त्यही भएर जीवित हुँदा पनि उहाँहरूले एकले अर्का सँगसँगै खोज्नुहुन्थ्यो, त्यो पछि अहिले पनि अब होइन त्यही भएर सँगै नै राखिदिनु भएको। अनि अब भन्दाखेरि पहिला मेरो बुवा पञ्चायतकालमा प्रधान पञ्च हुनुहुन्थ्यो भने ससुरा चाहिँ उप प्रधान हुनुहुन्थ्यो। ए अनि उहाँहरू त्यसरी नै हुँदाहुँदा सम्धी बन्नु भएको रहेछ अहिले मैले बुझ्दाखेरि। त्यही भएर चाहिँ अब सम्धी पनि उहाँ पनि अब दाजुभाइ गर्नुहुन्थ्यो, सँगसँगै धरानमा चाहिँ बस्नु भएको, त्यही भएर चाहिँ सँगै बनाएको एउटै धुरी पनि भयो, एउटै परिवार जस्तो बनाएर राखेको। तपाईँले त अब पहिलेदेखि नै सचेत हरानी समूह अथवा उता श्रम संस्कृति पार क्षेत्रमा पनि सहयोग त केही गर्नुभएको पहिलेदेखि नै होइन? यस्तो नि अब जसरी सकिन्छ त्यही हिसाबमा चाहिँ अब सहयोग गरौँ भनेर, पुग्नु त सक्दिनँ त्यो पनि अब हेरेर हुन्छ कि अलिअलि आत्ति सहयोग गरेर हुन्छ कि, त्यही हिसाबमा चाहिँ सहयोग गरौँ भन्ने अब इच्छा अझै पनि छ, गर्दै पनि आएको छु, गरिरहने भएको छ हजुर, अझै पनि गर्नेछु। कसरी जोडिनु हो यो अभियानमा तपाईँ? यो अभियानमा जोडिनु त्यही त मेरो परिवारहरूको एउटा सम्झना, परिवारको प्रभाव पनि त्यही हो भनि त हाले। मेरो बुवा पनि अब पञ्चायतकालमा राजनीति गर्नुभएको हो होइन, उहाँको अब राजनीतिकालमा दुःख थियो, अहिलेसम्म जस्तो भत्ता थिएन, तलब थिएन, आफ्नै गोजीको खर्चले पेल्नुपर्ने, अनि त्यतिखेर कर्मचारीहरू आउँदा डोर भन्ने चलन थियो, दिल्ली आउने भोजपुरदेखि अब जिल्लादेखि अब त्यतै अब पुलिस प्रशासनहरू भयो, गाउँकोहरू भयो होइन। सायद मेरो बुवाले लाग्छ अहिले हाम्रो मेरो साथ अर्का सम्पान जस्तै आफ्नो जनताको मन जित्नु भएको थियो होला, रेगुलर 25 वर्ष गर्नुभएको प्रधान पञ्च हजुर। कुन उसमा हो यो, कुन गाउँ अथवा हत्ता सिन्दाङ ख्याली गाउँ पञ्चायत? ए यो त दक्षिणी भेको रहेछ हजुर, ख्याली गाउँ पञ्चायतमा चाहिँ 25 वर्ष चलाउनु भएको हो। अनि त्यतिखेर बाउको सहयोगी चाहिँ मै थिएँ हजुर, ए भाइ सानै थियो, दाजु ठुलो, तर दाजु चाहिँ स्कुल जानु पर्थ्यो, म त अब स्कुल जानु पर्दैन थियो, पढ्नु पर्दैन थियो, त्यही अब आउने कर्मचारीहरूलाई यसो रेखदेख गर्ने होइन, कोहीलाई त्यतिखेर अब आफै पकाएर खाने, अर्काले पकाइदिएको नखाने खालको मान्छेहरू हुन्थ्यो है,
अनि अब उनीहरूलाई पनि दाउरा भन्ने तरकारी के तयारी बनाइदिनै पर्ने अनि त्यसरी गर्थे। अनि त्यतिखेर योजना के आउँथ्यो भने कुलो मेन कुलो अनि बाटोको योजना आउँथ्यो। बाटो चाहिँ यसो कुत्ते लगेर खोस्राएर बनाउनु पर्ने होइन, अनि कुलो मेन कुलोको योजना आउँथ्यो। अनि त्यो योजनाको लागि बजेट चाहिँ 7 करोड त्यस्तै 8 करोड 9 करोड भन्ने आउँथ्यो क्या। अनि त्यो पैसा चाहिँ ढोक्रोमा हुन्थ्यो, ठुलो भनेको 8 आना अनि 4 आना अनि 5 पैसा 10 पैसा यति ढोक्रोमा आउँथ्यो पैसा। अनि त्यो चाहिँ मैले बाउको चाहिँ मैले हेरिदिनुपर्ने क्या, सबै गरिदिनुपर्ने थियो। अनि त्यसरी मैले पनि अब त्यो अब बाबु राजनीति गर्नुभएको त्यसले गर्दाखेरि सायद अब भनिन्छ नि आत्मा हुन्छ भनेर सायद अब बाबु ससुराहरू अब मेरो पितृहरूको आत्मा छ भने चाहिँ सायद बा यहीँ घुमिराख्नु भएको छ, त्यही भएर चाहिँ यहाँ है बिसाउने ठाउँ भनेर बिसाउने चौतारी बनाइदिएको। खुसी लाग्यो र यहाँ सानी हाम्रो सानी राई दिदीले हेर्नुहोस् उहाँको ससुरा बुवा दिलबहादुर खालिङ राईको नाममा सासु आमाहरूको नाममा उहाँले राख्नुभयो, यतापट्टि उहाँहरूको आफ्नै आमाको नाममा स्वर्गीय बाबा जसमान र आमाको नाममा र यतापट्टि उहाँहरूको साथी भनेपछि हेर्नुहोस् कस्तो रमाइलो। उहाँले आफ्नो सानी राई दिदीले आफ्नो आमा बुवाको नाममा आफ्नो सासु आमाको नाममा र उहाँहरूको साथी जब जीवित हुँदा सँगै जहिले सँगै हुनुहुन्थ्यो जहिले रमाउँथ्यो जीवित अब जब उहाँहरू जीवित हुनुहुन्थ्यो उहाँको ससुरा बाह्र यतापट्टि लास्ट बेन्चीको साथी साथी भनेपछि जीवनमा पनि साथी अनि अहिले चाहिँ उहाँहरूको स्वर्गमा स्वर्गवास भएपछि उहाँहरू पनि अहिले साथी सँगै सँगै राखिदिनु भएको छ। हेर्नुहोस् उहाँहरूको स्वर्गीय बुवा श्री धन खालिङ राई भनेपछि यस्तो यस्तो हुन्छ, यो हो जिन्दगी, दोस्ती भनेको यस्तो हुन्छ नि, दोस्ती यारी भनेको हामी फ्यामिलीको सम्बन्ध चाहिँ हामी होइन जन्म लिएर आउँछु तर साथीभाइको नाता चाहिँ भनेपछि हामी बनाउँछु र यो जीवनभरि त साथी भइभयो स्वर्गवास भएर पनि उहाँहरूको पछिसम्म नाम यसै आफन्तहरूले राखिदियो किनभने उहाँ जीवनभरि यसरी मिल्नुहुन्थ्यो साथीभाइहरू। एकदमै रमाइलो खालको कुराकानी रमाइलो खालको दृश्य र यतापट्टि अब यो किराती कल्चरमा उहाँहरूले पूजा गरेर के पूजा सुजा गरेर यसको पूजा गरेर चाहिँ यसको चाहिँ अब शिलान्यास उद्घाटन जस्तो रहेछ। यहाँ सरसफाइ गर्दै हुन्छ, यो पितृको नाममा पूजा गर्नुहुन्छ आज उहाँहरूले। हस् धन्यवाद। यस्तोमा लागि भन्नाले अब हाम्रो बाजे खस्नु भएको दिन हो।